नमस्कार बिके प्रसाद जी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार हजुर, धन्यवाद। अनि नेपालीले संविधान कहिले पाउँछन् त? मेरो अलिकति अलि है बुझ्नुभयो नि। अब हेर्नुहोस्, अहिले जेठ महिना लाग्यो, जेठ भनेपछि असारतिर तपाईँको पानी पर्छ। असार साउनतिर पानी परिसकेपछि त्यसलाई हरियोलाई चाहिँ टक्क लाएर सम्हालेर राखिसकेपछि त्यसलाई चाहिँ त्यो असारतिर चाहिँ गएर रोप्ने। रोपिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि, त्यो अब रोपिसकेपछि त्यसलाई मलजल यसो हालेर चट्ट लाएर सबै मिलाएर गरिसकेपछि त असार सावन भादो असोज कार्तिकको अन्तिम भयो, मङ्सिरको पहिलो हप्ता त आफूले खोजे जस्तो चट्टै फल्छ, राम्रो ठ्याक्क लाएर बन्छ। हेर्नुहोस् बुझ्नुभएन कुरा? अरे जेठ चौधमा आउँछ भन्थे, मैले त अलिक कुरो बुझिनँ नि, तपाईँ कहाँको कुरा गर्दै हुनुहुन्छ? अब भन्नेले त मुहा जिया त्यो फाट्टै भनिदिन्छ नि तपाईँको, बुझ्नु भएन? हजुर, भनिले त फ्याटै मुखमा भनिदिन्छन्, त्यो भनेर कहाँ हुन्छ? औ हेर्नुहोस् है कुरा, मको त भन्दा विज्ञ प्रसाद, त्यसै मेरो नाम विज्ञ प्रसाद भएन, म यो विषयमा विज्ञ छु, जानकार छु। मैले मङ्सिरतिर फल्छ आउँछ सबैले पाउँछन् भनेपछि मङ्सिरतिर आउँछ। अनि के यो हराभरा हुनलाई के आवश्यक छ त? हराभरा हुनुको निमित्त सबैभन्दा पहिला मिल्नुपर्छ मान्छे, त्यसको लागि सही भ्यू चाहियो है। हजुर, तपाईँको हलो लाउनेले अहै भने हलो जसरी लाउँछ त्यो हलो लाएको मिल्ने हुनु पर्यो, आली डाली सब मिलेको हुनु पर्यो। कहिले हुरी आउँछ कि बतास आउँछ कि पानी गलत तरिकाले पर्छ कि, यो सबैको विचार गर्नु पर्यो। उर्वरा शक्तिवाला जमिन र उर्वरा शक्तिवाला मल चाहियो, बिउ चाहियो। पानी मल उर्वरा शक्ति भइसकेपछि त छप्पै आइहाल्यो, हराभरै भयो, हराभरा भएर पनि स्याट्टै पाक्यो। अनि यो सबै अट्ने, सबैलाई अटाउने, सबैलाई पुग्ने चिज हुन्छ त? हुन्छ, तर प्रमुख कुरो के भन्दाखेरि सबैजना मिल्नुपर्छ। हजुर, अब यो कार्यक्रम सञ्चालन गर्न पनि तपाईँ मात्रै हुनुहुन्न नि टोपी लाएर बस्या, हजुर, यहाँ अरू मान्छेहरू पनि छन्, देख्ने चाहिँ तपाईँलाई मात्रै। हजुर, यो माइक यत्रो टोसो ठडाएर बस्ने साउन्डको काम गर्ने मान्छे, भाइ तपाईँको नाम के अरे? दिपक कि ए दिपक दुलालजी हुनुहुन्छ, ऊ त क्यामेरामा भाइ हुनुहुन्छ, क्यामेरामा भाइको नाम के अरे भाइ? ए सनोजी हुनुहुन्छ, अर्को उता अर्को क्यामेरा त्यो बुद्धजी होइन तपाईँको नाम? बुद्धजी हुनु, अर्को भाइ खोइ भाइको नाम थाल, सबै मिलेर चाहिँ कार्यक्रम बन्यो। त्यसै गरी हेर्नुहोस् है, अब हलो लाउनेले हलो लायो, मल हाल्नेले मल हाल्यो, बिउ रोप्नेले बिउ रोप्यो, काट्नेले काट्यो, हिलो छाप्नेमा छापा छाप गरे, उर्वरा जमिन छानियो भनेपछि त सबैलाई पुग्ने पनि बन्छ, सबै अटाउँछन् पनि, सबै रमाउँछन् पनि। बडो साङ्केतिक भाषामा कुरो गर्नुहुँदो रहेछ है। ए अनि भनेपछि यो बनिसकेपछि सबले गरिखान पाउँछन् त? पाउँछन्, सबैले गरिखान पाउँछन्, सबै अट्छन्, सबैलाई पुग्छ भन्छ त्यो तपाईँ, पुग्छ, मिल्नुपर्छ। गरिसकेपछि त खान पाइन्छ, रोपेपछि फल्छ, फलेपछि काट्ने, काटेपछि चुट्ने, चुटेपछि खाने। अरे म त बडो कन्फ्युजमा परिरहेको छु, मेरो अलिक म त देशको मूल कानुनको कुरो गर्दैछु, संविधानको कुरो गर्दैछु, तपाईँ खोइ कता कता बकिराख्नु भएको छ, के कुरै बुझिनँ नि त मैले। ए ओहो,
तपाईँले किसको पो कुरा गर्नुभएको? म त बिगेर मेरो अलिक कमजोर छ। कृषि कार्यक्रम होइन यो? कृषि कार्यक्रम रे, संविधान सभा विचारको कार्यक्रम हो यो। म त हेर्नुहोस्, कृषि कार्यक्रम भनेर खोइ कुन चाहिँ टेलिभिजनले इन्टरभ्यू छ भनेर घरमा फोन गरेको थियो। आजकलको मोबाइल पनि फेरि साई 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 सुझी राम्ररी सुनिँदैनन्। म त कृषि कार्यक्रम भनेर आएको, म त धानको पो विज्ञ हो त। तपाईँले संविधान भन्नुभएको रहेछ, आफ्नो अलिक कमजोर छ। म त धान धान भनेर धान फलाउने, धान उमार्ने, धान काट्ने कुरो मिस्टेक भयो ए दुलाल भाइ। तर अब हेर्नुहोस्, अब मिल्नुपर्छ त मिल्नुपर्छ भनिहालेँ मैले, अब सबै मिलौँ। अब यो संविधानको त के कुरो गर्नु त, मलाई त अब बनाउनेलाई त थाहा छैन कसरी बन्छ भनेर। म कृषक मान्छे, धान रोप्ने मान्छेलाई संविधानको कुरा मिल्छ भने सबै मिलेर यो कार्यक्रम यसो झाँझु गरेर हाम्रो गाउँमा देखाउनु पर्छ है। यसो देखाइदियो भाइ, देखाउनु देखाउनुहोस् है। ल हस् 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 है है।